Hello students, आज हामी पढ्ने वाला छ resources lesson 2. Okay, so natural resources अनि म अब pictures देखाउँदै छु. After this picture I'm going to ask you a question. म question सोध्छु जस्तै अब sari, mobile phones, then houses. अब what do you think each of these objects shown are made of? यो अहिले मैले जति तीनटा पिक्चर देखाएँ नि यो चाहिँ केले बनिएको जस्तो लाग्छ तपाईहरुलाई? साडी, मोबाइल फोन्स अनि यो घर केले बनिएको जस्तो लाग्छ? ओके, सो यता आन्सर छ है. अब यो साडी चाहिँ क्लोथ्स क्यान बी मेड युजिङ कटन है, कटन चलाएर हामीले लुगा बनाउन सक्छ. अनि मोबाइल फोन्सहरू चाहिँ मेटल युज गरेर बनाउन सक्छ. अनि यो घर चाहिँ माटो युज गरेर बनाएको छ. ओके, सो डु यु थिङ्क दिस ओब्जेक्ट्स अकर नेचुरली अन अर्थ? अब तपाईहरुलाई के लाग्छ कि त्यो ओब्जेक्टहरू चाहिँ आफै नेचुरली आएको हो कि मान्छेले बनाएको? Alright, resources that are naturally available on earth are called natural resources है. जुनै रिसोर्स जुन चाहिँ आफै नेचुरली अर्थमा पाउँछ त्यसलाई चाहिँ नेचुरल रिसोर्सेस भनिन्छ है. जस्तै मड है, मड भनेको माटो, मान्छेले बनाउनु पर्दैन, माटो हामीले नेचरमै पाइहाल्छ है. अनि मेटल हामीले बनाउनु पर्दैन, नेचरमा पाउँछ. अनि कटन पनि नेचरमा पाउँछ. त्यसले गर्दाखेरि चाहिँ यो चिजहरूलाई चाहिँ नेचुरल रिसोर्सेस भन्छ. जुन चाहिँ ह्युमनले चाहिँ बनाउनु पर्दैन, नेचरमा आफै उब्जाउ भएकोलाई चाहिँ नेचुरल रिसोर्सेस. ओके, सो टाइप्स अफ नेचुरल रिसोर्सेस हेरौँ है त अब. Natural resources are classified into different groups based on these factors है. अब नेचुरल रिसोर्सेसहरू चाहिँ धेरै ग्रुप्समा क्लासिफाई गरेको छ. अनि कुन कुन कुरामा चाहिँ फोकस गरेर क्लासिफाई गरेको छ भन्दाखेरि चाहिँ नम्बर 1 इज युज एन्ड डेभलपमेन्ट, नम्बर 2 इज ओरिजिन, नम्बर 3 इज स्टक, नम्बर 4 इज डिस्ट्रिब्युसन. Okay, so let us look at each of these resources in detail. Okay, so use and development. Natural resources are classified into actual and potential resources depending on whether we are able to use them now or sometime in the future. Okay, so use and development मा चाहिँ के छ भन्दाखेरि चाहिँ natural resources चाहिँ आफ्नो actual र potential use मा depend गरेर चाहिँ classify गरेको छ. जस्तै depending on whether we are able to use them now or sometime in future right. Our actual resources र potential resource. actual resources भन्दाखेरि चाहिँ अब if हामीले चाहिँ त्यो रिसोर्सेसलाई अहिले चलाउन सक्ने हो भने चाहिँ actual resources, अनि बादमा चलाउन सक्ने या फ्युचरमा चलाउन सक्नु हो भने चाहिँ potential resources. जस्तै यता actual resources मा चाहिँ resources whose quantity and use are known are called actual resources. For example, the variety of dark soil of the Deccan Plateau in Maharashtra are actual resources है. अनि यो रिसोर्सहरूको चाहिँ क्वान्टिटी र यसको चाहिँ युसेज के छ भने जानकारी पाएको छ भने चाहिँ एक्चुअल रिसोर्सेस भइहाल्यो. जस्तै डिफ्रेन्ट टाइप्स अफ डार्क सोइल जुन चाहिँ डेक्कन प्लाटोमा पाइन्छ है. अनि पोटेन्शियल रिसोर्सेस चाहिँ रिसोर्सेस हुज क्वान्टिटी एन्ड युज मे नट बी नोन आर कल पोटेन्शियल रिसोर्सेस है. जुनै रिसोर्सको जुनको क्वान्टिटी र युज चाहिँ अहिले जानकारी भएको छैन त्यसलाई चाहिँ पोटेन्शियल रिसोर्सेस भनिन्छ. अनि दे मे नट बी इन युज इन द प्रेजेन्ट टाइम, अहिले युज गर्नु नसक्ला प्रेजेन्ट टाइममा चाहिँ, बट देन हामीले चाहिँ यसलाई चाहिँ फ्युचरमा युज गर्न सक्छ है. जस्तै द युरेनियम फाउन्ड इन लद्दाख इज अ पोटेन्शियल रिसोर्स द्याट कुड बी युज इन द फ्युचर. Okay, so on the basis of origin, resources are classified into abiotic and biotic resources based on whether they are living or non-living. Okay, so on basis of origin मा चाहिँ दुईटा प्रकारको छुट्याएको रहेछ, abiotic resources and biotic resources है. जहाँनिर चाहिँ if they are living resources or non-living resources. Okay, so biotic resources भनेको चाहिँ living resources है. The biotic community consists of all the living organisms in an area है. जतिवटा living organism छ त्यसलाई चाहिँ biotic resources भनिन्छ है. जस्तै plants and animals are biotic resources किनभने they are living animals हैन. जस्तै plants grow हुन्छ है. अनि animals चाहिँ
they breathe, they walk and all. So that is why it belongs to biotic resources. It is a living resources. About abiotic resources. Abiotic components are the non-living factors that are necessary for plants and animals to grow and carry out their activities. अब abiotic resources भनेको चाहिँ यिनीहरू चाहिँ non-living factors है, non-living factors जसले चाहिँ प्लान्ट्स र एनिमल्सलाई चाहिँ ग्रो गर्नुमा चाहिँ धेरै सहायता या इट इज रिक्वायर्ड, जस्तै वाटर, टेम्परेचर, सनलाइट. Okay, so on the basis of stock, natural resources are classified into renewable and non-renewable resources depending on how soon they get exhausted. Right? So on the basis of stock, renewable resources and non-renewable resources छुट्याएको छ. Renewable resources भनेको चाहिँ which get renewed or replenished quickly are called renewable resources है. So renewable resources भनेको चाहिँ जुनै रिसोर्स जुन चाहिँ आफै रिन्यू भइहाल्छ, अहिले चलाइ फेरि अर्को नेक्स्ट आइहाल्छ या रेप्लेनिस्ड भइहाल्छ, त्यसलाई चाहिँ रिन्युएबल रिसोर्सेस भनिन्छ है. सम अफ दिस आर अनलिमिटेड एन्ड आर नट अफेक्टेड बाई ह्युमन एक्टिभिटिज है. कतिवटा यस्तो रिन्युएबल रिसोर्सेस चाहिँ दे आर अनलिमिटेड है, लिमिटेड होइन, अनलिमिटेड, अनि ह्युमन एक्टिभिटीले चाहिँ केही फरक पर्दैन. जस्तै विन्ड, वाटर, सोइल एन्ड सोलर एनर्जी है. जस्तै विन्ड, हावा है. अब हावा त हामीले आज आज बेसी हावा बेसी खानु हुँदैन, सक्छ भन्ने कुरा हुँदैन नि त, बिकज हावा इज अनलिमिटेड. सो द्याट इज वाइ इट कम्स अन्डर रिन्युएबल रिसोर्सेस. Okay, so our next non-renewable resources, resources which are limited and get exhausted are known as non-renewable resources है. So non-renewable resources भनेको चाहिँ जुनै resources चाहिँ छिट्टो सकिहाल्छ या रिन्यू हुनुको लागि धेरै धेरै टाइम लाग्छ, त्यसलाई चाहिँ non-renewable resources भनिन्छ. अनि once these stocks are exhausted, it may take thousands of years to be renewed. Okay, so यो resourcesहरू चाहिँ स्टकमा हुन्छ है, स्टकमा हुन्छ. र अनि वान्स यो एक्जस्टेड भनेको चाहिँ वान्स यो रिसोर्सेसहरू सकिन्छ, त्योलाई चाहिँ त्यो रिसोर्सेसलाई चाहिँ फेरि रिन्यू हुनुको लागि चाहिँ द्याट विल टेक 1000 of years to be renewed है. सो द्याट इज वाइ दिस रिसोर्सेस आर अन्डर नन रिन्युएबल रिसोर्सेस. नाउ सिन्स दिस पिरियड इज मच मोर देन अ ह्युमन लाइफ स्प्यान, इट इज कन्सिडर्ड एज नन रिन्युएबल है. अब मान्छेको लाइफ स्प्यानभन्दा ज्यादा भएकोले गर्दाखेरि चाहिँ यो चाहिँ नन रिन्युएबल भनिन्छ. जस्तै इक्जाम्पल कोल, पेट्रोलियम एन्ड नेचुरल ग्यास आर नन रिन्युएबल रिसोर्सेस. Okay, next on the basis of distribution. So on the basis of distribution, we have two resources, that is ubiquitous resources र localized resources. Okay, ubiquitous resources भनेको चाहिँ resources that are found everywhere like air we breathe are called ubiquitous resources. Okay, so ubiquitous resources भनेको चाहिँ जुनै रिसोर्स जुन चाहिँ जतोसुकै पाइन्छ त्यसलाई चाहिँ युबिक्युसियस रिसोर्सेस भनिन्छ है. जस्तै एयर जुन चाहिँ हामीले ब्रिथ गर्छ एयर, त्यसलाई चाहिँ युबिक्युसियस रिसोर्सेस भनिन्छ किनकि इट इज अवेलेबल एभ्रिवेयर है. अनि नेक्स्ट चाहिँ लोकलाइज रिसोर्सेस, रिसोर्सेस विच आर फाउन्ड ओन्ली इन सर्टन प्लेसेस है. कतिवटा रिसोर्सेस चाहिँ एउटै पर्टिकुलर ठाउँमा मात्रै पाइन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ त्यो रिसोर्सेसलाई चाहिँ लोकलाइज रिसोर्सेस भनिन्छ है. जस्तै कपर एन्ड आयरन आर फाउन्ड इन ओन्ली सम पार्ट्स अफ इन्डिया. Okay, classify the following into renewable and non-renewable resources. Coal renewable, okay, non-renewable, water, soil. Okay, so that's it.